तपाईलाई छोडेर जानै मन लागेको छैन। हे तेरी, सधैँको लागि पठाउन ला हो र मैले? 2-4 दिन त हो नि। यहाँ स्थिति सामान्य भएपछि म लिन आइहाल्छु नि लाठी। माइत भा भए पनि ठिकै हुन्थ्यो, मामा घर त जानै मन छैन। हेर, तिमी माइतीमा गएर बस्यौ भने अपराधीहरूले थाहा पाए भने त्यहीँ खोज्दै आउन सक्छन्। त्यहाँ तिमी जानु ठिक हुँदैन। त्यसैले त मामा घर पठाउँदैछु नि म। तर यहाँ गाउँमा चाहिँ तिमी माइतै गएको हो भनेर हल्ला गर्नुपर्छ। हुन त उता गएपछि मामा पनि पुलिस हुनुहुन्छ, मलाई पनि त्यति खतरा हुँदैन। तर बुढो, तपाईँ पनि सँगै हिँड्नु न, मसँगै जाम। हेर बुढी, म पनि यहाँबाट हराएँ भने अनि अपराधी चाहिँ कसले पत्ता लाउँछ? यहाँ म भइन भने ठुलो खिचडी पाक्न सक्छ। त्यही माथि आमाले घरबारी बेच्न खोजिरहनु भएको छ। त्यसलाई रोक्नलाई भए पनि म यहाँ बस्नु परेन? खोइ, तपाईँलाई त्यो सम्पत्तिको पनि के लोभ लाग्यो हो? यहाँ आफ्नै ज्यान त जोगाउनलाई धौ भइसक्यो, जाबु सम्पत्ति। मरेर गए त जीवनै सकिएको नि। बाँचियो भने त लामो जीवन काट्नलाई सम्पत्ति चाहिन्न र बुढी। भएको अलिकति भए पनि सम्पत्ति त जोगाउनु पर्यो नि। के गर्छौ? कालबेला यस्तो छ, नयाँ सम्पत्ति जोड्न सकिँदैन। साँच्ची, कुसुमलाई अस्पतालमा कुरुवा चाहिँ को छ त? कोही पनि चाहिँदैन। अस्पतालका कर्मचारीहरू छन्, त्यही माथि संस्थाका मान्छेहरू पनि छन्। हामीले कुनै पिर लिनु पर्दैन। अनि खानापिना, खाजा नास्ता? त्यही भनेर त डाक्टरलाई जिम्मा लाएर आएको छु नि। अब नियमित औषधि खाएपछि सबै ठिक हुन्छ होला सायद। ठिक भएर आए त राम्रै हो नि। हो उसको पनि मद्दत हुन्थ्यो। कहाँ रहेछ घर, आफन्त को रहेछन् त्यो पनि पत्ता लगाउनु सजिलो हुन्थ्यो। म आउँछु, अनि मलाई पनि एकचोटि कुसुम भएको अस्पतालमा लगेर लिएर आउनु न है। किन? खुबै माया लाग्यो कि क्या हो त्यसको तिमीलाई? बिचरा माया लाग्दिनै त छ नि। कोही आफन्त छैन, कसैको साथ छैन। झन्डै तिमीलाई सिद्धाएकी थिए, अझ बिचरा रे। अब त्यो त अरूले उचालेसी दिमागी हालत ठिक नभएपछि कसको के लाग्यो र? हुन त अब आफ्नै आमाको असली रूप त चिन्न सकिएन, अरूलाई के भन्नु र? खै, सासू सबैको यस्तै हुन्छन् होला कि मेरो मात्र यस्तो होला नै? खै, हिँड न, हिँड जानै मन छ। बिस्तारै हिँड न। ल, अब बस पार्क पनि आइगयो बुढी। राम्रोसँग जाऊ। नचिनिया मान्छेले केही गरी बसमा भेटेर केही खानेकुरा दियो भने नखानु। सँगै बस्दा पनि अनावश्यक केही पनि नबोल्नु, बुझ्यौ होइन? अनि त्यहाँ पुगेपछि मलाई खबर गर्नु। ल म त खबर गरिहाल्छु नि। बरु तपाईँ चाहिँ मेरो मात्र पिर गरेर बस्ने होइन नि। टाइममै खाने, टाइममै सुत्ने। म नभइकन एक रात पनि सुत्नु सक्नुहुन्न। खोइ अब के पो गर्नुहुन्छ? तिम्रो यादहरू सम्हालेर सुत्छु नि, तिम्रो सिरानी काखी च्यापेर, हुन्न? के थाहा, भोलि नै टुप्लुक्क माम घर आइपुग्ने हो कि म एक्लै बस्न सकिनँ बुढी भन्दै। मामा ससुराली डाक्न बोलाऊ, चाड्न बाड, त्यसै तिम्रो पछि लागेर जाउँ। अब अहिले त एकदम बाध्य परेर मात्रै तिमीलाई पठाएको, नत्र कहाँ पठाउँथे त्यसै तिमीलाई मामा घर मैले? थाहा छ, तपाईँको बानी मलाई राम्रोसँग थाहा छ। आपत आइलागेर मात्र मलाई लखट्न खोज्नु भएको। हेर्नु न, म गएपछि मेरो यादले कति सताउँदो रहेछ। त्यो त भन्नै पर्दैन नि लाठी। अब तिमी नभएपछि मेरा हरेक रातहरू आँसुमै डुब्नेछन्। नै, त्यसो भए त म मरि गए पनि जान्न, बरु यहीँ मर्छु। तपाईँलाई रुवाएर म चाहिँ एक्लै खुसी हुन सक्छु र? भनिदिएको पो त, तिमीलाई सम्झेर कहाँ रुन्छु र म? तिमी गएपछि घर धन्दा गर, घाँस दाउरा गर, भ्याइ नभ्याइ हुन्छ। कामैले फुर्सद हुँदैन। कुन बेला सम्झिनु, कुन बेला रुनु। अहिले मन बुझाए जस्तै मन बुझाएर बस्नु है त। ल त म गएँ। ल, राम्ररी जाऊ है। किन फर्केर आयो कि? म तपाईँलाई छोडेर जाँदिनँ। ल कस्तो मान्छे होला? अरू माइत जान, मामा घर जान भनेपछि कति खुसी हुन्छन्। तिमी किन यसरी रोए कि भन त? मलाई मार्न खोज्नेले तपाईँलाई मार्दैन भन्ने के विश्वास? यदि तपाईँलाई केही गरिहाल्यो भने? हे तेरी, जब त्यस्तो कुरामा डरा कि तिमीलाई त्यस्तै लाग्छ भने 2-4 दिनपछि
यसो कोही अपराधी पत्ता लागे पनि नलागे पनि म तिमी भएकै ठाउँमा आउँछु नि त हुन्न? म मामा माइजूलाई फोन गर्न लाउँछु नि फेरि। ल भनेको। म लिनै पठाउँछु। ल ल अब अहिले पिर नगरी जाऊ है, पुगेपछि खबर गर न है त, कुरा गर्दै गरौँ ल। ल ल ल जाऊ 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 बिस्तारै जाऊ, म गाडी छुट्न लागिसक्यो जस्तो छ। होइन है, तँ कहाँ जान्छस्, के गर्छस् केही थाहा हुँदैन त अचेल मलाई। बहिनी सहर गयो कि उतैबाट पहिला गयो कि के हो, खोज्न जानुपर्ने। यसो घर सल्लाह त हुन्छ नि। बच्चा हो र खोज्न जानलाई? त्यही माथि तपाईँ आफैले घर सल्लाह गरेर सहर पठाउनु भयो भने होइन? अब गई त गई, त्यसको चालमाल ठिक छैन भन्ने थाहा हुँदाहुँदै त्यसरी एक्लै तरुणी मान्छेलाई सहर पठाउनुहुन्छ? त्यसरी जालिने भनेर कसले सोचेको थियो र? मेरो नागरिकता अनि त्यहाँमाथि जग्गाको सक्कली लाल पूर्जा पनि पो लिएर मरिछ त। त्यसलाई त जसरी नै खोज्नु पर्यो बाबु। लु जसरी नै खोज्नुपर्छ छोरा, त्यसलाई खोज्नु पर्यो। किन पूर्जा र नागरिकता हरायो भने जग्गा बेच्न पाइँदैन भनेर हो आमा? तपाईँलाई नि छोरीको चिन्ता होइन, त्यो पूर्जा र नागरिकताको चिन्ता हो। मलाई सब थाहा छ आमा। कसले भने जग्गा बेच्ने कुरा? तँसँग घर सल्लाह नगरिकन जग्गा बेच्छु र म? मलाई सब थाहा भइसकेको छ आमा। धेरै कुरा छल्न र लुकाउन नखोज्नुहोस्, कल्पनालाई पनि थाहा छ। हामीले थाहा पाएर पनि थाहा नपाए झैँ चाहिँ गरेको हो। अब तेरी स्वास्नी काम चोर, खेताला हाल्न पनि गाह्रो। अब त्यति धेरै खेतीपाती कसले गर्ने? त्यही भएर यसो भाउ आएको बेलामा बेचौँ कि भनेर हो के। बेच्नु परेको छैन जग्गा सग्गा, किन बेच्नु पर्यो? अब बहिनीको बिहे गर्दा बेचौँ न त भन्दा बहिनी पहिला गइहाली। अब तपाईँ हामीलाई बस्नलाई यो बास छँदैछ, किन बेच्नु पर्यो? न अरू सर भने जस्तो मिठो मिठो खान पाइयो, न तीर्थ दान धर्म केही गर्न पाइयो। हामी बुढाबुढीले हाड छाला घोटेर भए पनि सकी नसकी ऋण काटेर भए पनि तपाईँलाई भनेको ठाउँमा पठाएकै छौँ त आमा। कल्पनाले भन्दा राम्रो लुगा लाउनु भएकै छ। तपाईँले जुन तीर्थ गर्छु भन्नुभएको छ, जुन मन्दिर जान खोज्नु भएको छ, त्यहाँ हामीले जसरी पनि पठाएकै छौँ। अरू के गर्नु पर्यो भन्नुहोस् त? मैले भने जस्तो फुलमाइस खर्च गर्न पाइनँ। तिमीहरू लोग्ने स्वास्नीलाई यो घर भयो, मेरो जिउनी भाग बेच्छु भनेर हो नि त। हामीले तपाईँलाई खानै नदिएर घरबाट निकालेर वृद्धाश्रममा जानुहोस् भनेका त छैनौँ नि। उल्टो तपाईँको खटनमा कल्पना र म चलेका छौँ। तपाईँले जे दिनुहुन्छ त्यही खाएका छौँ। तिमीहरूको हैकम चल्नलाई त म मर्नु पर्छ। मैले मेरो सम्पत्तिमा पनि मैले भने जसरी चल्न नपाउनु? तिमीहरूलाई मसँग बस्न मन छैन भने आफ्नो अंश लिएर छुटेर जान सक्छौ। यो कस्तो पागल आइमाईले जस्तो कुरा गर्नुभएको आमा? हामीले तपाईँसँग हाम्रो अधिकार कहिले मागेका छौँ भन्नुहोस् त? साँच्ची त्यो पागलनीलाई देख्दिन त। अनि तेरी स्वास्नी पनि छैन, कता गई त? सायद कल्पनालाई पागलनीले भिरबाट धकेलिसक्यो होला आमा। यति बेलासम्म त कल्पना पनि माथि धाममा पुगिसक्यो नि। हो त के भन्दैछस्? अनि त्यस्तो पागलनीको साथमा पनि कल्पनालाई छोडेर आउने हो त? यदि कल्पना साँच्चै मरि भने त बाटोको काँडै पन्छिन्छ नि, होइन र आमा? कसको बाटोको काँडा? के भन्न खोजेको तैँले? अरू कसको हुनु र आमा? तपाईँको र मेरो। बाँझी छे, सन्तान पनि नहुने भइगयो। बरु त्यो बाटोको काँडा सदाको लागि हटी भने म कुसुमसँग बिहे गरेर फेरि बच्चा जन्माउला। तपाईँले पनि भने जस्तो राम्रो हुन्छ, होइन र? सबै तैँले सोचेको जस्तो भइदिए त राम्रो हुन्थ्यो। त्यही पनि किन मरोस्? तँलाई बिहे गर्ने अनुमति दिए त भइहाल्यो नि। मलाई सब थाहा छ आमा, अन्जान नबन्नुहोस्। मेरो कल्पनालाई मार्ने षड्यन्त्र तपाईँले नै गर्न लगाउनु भएको हो। तर म जिउँदो छौन्जेल कल्पनाको रौँ पनि हल्लिन दिन्न आमा, याद गर्नुहोस्। होइन है, के सोचिरहेको? साँच्चै आज कल्पना र त्यो पागलनी सँगै छन् त? भनेपछि आज पागलनीले काम सक्छ कि के हो? आमा, तपाईँलाई कल्पना र मैले दिलो ज्यान दिँदा पनि कहिले खुसी राख्न सकेनौँ है? के त अब कल्पना अनि मैले बलिदान दिएपछि मात्र तपाईँ खुसी हुने हो त? स्वास्नी मरे अरू केटी आउँछन्, त किन मर्न पर्यो? त मर्द होस् मर्द, खुट्टा भए जुत्ता कति कति। तेरो लागि त 101 केटी आउँछन्। नागसँग मडी लुटेर नागलाई जिउँदै राख्न खोज्ने कस्तो दुष्प्रयास हो आमा तपाईँको? भन्दै हुनुहुन्छ
गाईको गौलोचन पनि लिन्छु अनि दुध पनि खान्छु। तर यो असम्भव आमा। खै तपाईँले के सोच्नु भएको छ आमा मलाई थाहा छैन, तर एउटा कुरा राम्रोसँग याद गर्नुहोस् आमा, मेरो एउटा आँखा तपाईँ हो भने अर्को आँखा कल्पना हो। म दुवै आफ्नो आँखा गुमाउन चाहन्न आमा। परिआए एउटा आँखाले पनि संसार देखिन्छ बाबु, किन आत्तिएको त? मडी र गौलोचन हात पर्यो भने आफसे आफ धनी भइन्छ, बुझिस? आँखा मात्र गुम्ने भए म चित्त बुझाउँथे आमा। कल्पनाको मृत्यु सँगसँगै मेरो मुटुको धड्कन पनि रोकिन्छ, याद गर्नुहोस्। हामी दुवैजना मरेर तपाईँको जीवनमा खुसियाली छाउँछ भने त्यो पनि मन्जुर छ आमा मलाई। तर एउटा कुरा याद गर्नुहोस्, कल्पना बिना न म बाँच्न सक्छु न त म बिना कल्पना नै बाँच्न सक्छु, बुझ्नुभयो? होइन, कस्तो मूर्ख कुरा गर्छस् तैँले? तैँले त्यो घाँसेमा के देखेकी छस्? के त्यो अप्सरा हो कि त्यसको मुखभरि सुनै सुनको लाप्चा टाँसेकी छ? हिन्दीमा एउटा भनाइ छ नि आमा, गधे पे दिल लगी तो परी क्या चीज है। हो, कल्पना मेरो लागि त्यही हो। तपाईँको लागि गवार काम नलाग्ने होली, तर मेरो लागि सबथोक हो कल्पना। ऊ मेरो भाग्य अनि भविष्य हो। तपाईँको शेखापछि उसँग अझै धेरै सुख अनि दुःखका उकाली ओराली आरोह अवरोह गर्दै उसकै काखमा निधाएर मर्ने धोको छ आमा मलाई। आफ्नो जन्म दिने आमा भन्दा त्यो अर्काले जन्माको छोरी तेरो लागि ठुली भई होइन? जान त त्यसकै बाबुआमालाई गएर आमा बाउ भन्। म भने दिन रात तेरो चिन्तामा बस्ने, त भने त्यो घाँसेको टुना मुनामा लागेर आफ्नो आमालाई आफ्नो नदेख्ने। मेरो जिन्दगी आर्यघाटको मसानमा पुर्याएर हातमा तातो खरानी लिएर तपाईँ भन्दै हुनुहुन्छ म तेरो सपना देखेको छु, म तेरो भविष्य बनाउँछु भनेर। यो कस्तो कुरा गर्दै हुनुहुन्छ आमा? यदि तपाईँले मलाई साँच्चै खुसी देख्न चाहनु भएको हो भने म तपाईँसँग एउटा कुरा माग्छु, के दिन सक्नुहुन्छ? भनेर त हेर, यो संसारमा कुन चाहिँ आमा होला त आफ्नो सन्तानको सुख देख्न नसक्ने? यदि त्यसो हो भने बस अरू केही गर्नु पर्दैन आमा। कल्पनालाई सक्नुहुन्छ माया गर्नुहोस्, सक्नुहुन्न घृणा पनि नगर्नुहोस्। उसलाई मार्नको लागि भाडामा मान्छे नलगाउनुहोस् आमा। मेरो तपाईँलाई बिन्ती छ, एउटा कुरा याद गर्नुहोस् आमा, म कल्पना बिना एक सेकेन्ड पनि बाँच्न सक्दिनँ। बरु तपाईँलाई त्यसरी कल्पनामाथि रिसै उठ्छ भने उसलाई कुट्नुहोस्, भुत्लाउनुहोस्, काममा दलाउनुहोस्, नोकर्नी बनाउनुहोस्, म केही भन्दिनँ। तर बिन्ती छ आमा, कल्पनाको ज्यानै लिने काम चाहिँ नगर्नुहोस्। एउटा कुरा राम्रोसँग याद गर्नुहोस् आमा, जसरी दक्ष प्रजापतिको यज्ञ कुण्डमा सतीदेवीले हाम फाल्दा सारा दक्ष प्रजापतिका सेना, उसका आफन्त, छोरी ज्वाइँ सबैको सर्वनाश भएको थियो नि, त्यसै गरी यदि मेरो कल्पनालाई केही भयो भने म यो गाउँमा आगो लगाइदिन्छु, सबलाई सर्वनाश गरिदिन्छु। याद गर्नुहोस् आमा। बाबु, ए बाबु, कस्तो सबै कुरा थाहा पाए क्या हो? हे भगवान्, परमेश्वरी सोच्दानीमा त त्यो कल्पनालाई अब केही नहोस्, परमेश्वरी केही नहोस् मेरो बुहारीलाई। यस्तो जाल झेलमा कसरी जिन्दगी कटाउँछौ? मैले त्यसै रक्सी खाएको हो र? गाउँलेहरूले मलाई रक्सी खानलाई बाध्यता बनाए। तर म त्यसरी रक्सी खाँदै हिँड्ने र बाटोमा सुत्दै बौलाउँदै हिँड्ने बन्दिनँ। जसले कल्पना र मेरो जिन्दगी सक्नलाई जरैदेखि लागि परेका छन् नि, तिनीहरूको पनि मैले सुईको त पाउन निधराम गरिदिन्छु म। मुख्य योजनाकार घरभित्रकै मान्छे भएपछि अरूलाई दोष किन दिने? अरू भने त भाडाका टट्टु त हो नि, जता पैसा पाए त्यतै जान्छन्। मैले कुनै गाउँलेको छोरीबारी त बिगारिदिएको छैन, कसैको अहित हुने काम गर्दै हिँडेको पनि छैन। सबैको भोलो चिताउँदै हिँड्छौँ हामी बुढाबुढी। तर फेरि किन हामी बुढाबुढी माथि नै यत्रो ठुलो षड्यन्त्र? जब तिमीले आमाको इच्छा विपरीत कल्पनासँग बिहे गर्यौ नि, त्यसैको परिणाम हो यो। मैले मनले खाएको केटी पनि ल्याउन नपाउने हो? अरू गाउँलेका छोराहरू जस्तो टन्न सम्पत्ति भित्राउन सकिन होला, तर काममा कम्ती त छैन नि। अरूभन्दा कमजोर श्रीमती त ल्याएको छैन नि मैले। मुख्य कमजोरी यिनीहरू भयो। कमसे कम दाइजो टन्न ल्याएर आमालाई सुनले भरिदिएको भए
यो महाभारत किन हुन्थ्यो र? कल्पना कामै नलाग्ने भए पनि एकदम मुनपर्ने बुहारी भइसक्थी। मेरो श्रीमती भनेर भनेको होइन मैले। यस्तो श्रीमती पाउन त आमाले भाग्यमा लेखेर ल्याउनुपर्छ। बिचारी गोरु जस्तो खेतबारीको काममा जोतिन्छ। आमाले जति गाली गरून् कहिले मुख फर्काउन्न, सधैँ हाँसी मात्र रहन्छ। त्यस्तो बुहारी पाइन्छ कहीँ? तिम्री आमा यस्तो राक्षस नै हुन् कि उनलाई मुन्न परेको कुरो परेन। उनले भनेको हुनै पर्ने। तिम्रो बुढीको त सासै गनाउने। छाया देखे नि रिसै मात्रै उठ्छ भन्छन्। तिमीले लाख कोसिस गर न, अर्को बुढी नभिद्राएसम्म तिम्री आमाले तिमीलाई सुखै दिने होइन। दाजुभाइ अरू पनि भएको भए म आफ्नो श्रीमती च्यापेर कहाँ जानुपर्छ मैले जाने थिएँ। के गर्नु, एक्लो छोरो परियो। आमालाई त्यसरी छोडेर हिँड्दा गाउँले आमा पाल्नको गाह्राले निस्केर गयो भन्छन्। त्यही पिरले पो सताइरहेछ। आफ्नै श्रीमती मार्ने यत्रो षड्यन्त्र हुँदा पनि तिमी चुप्लाएर बस्छौ त? बिचारी तिनको के दोष छ? तिनको त अकाल ज्यान जाला जस्तो पो हुने भयो त। म सबै कुरा वार्की पार नगरिकन कल्पनालाई अब यहाँ ल्याउने विचारमा छैन। नल्याउने रे? अनि कल्पना अहिले कहाँ छिन् त? माफ गर्नुहोस् दाइ, यहाँ दायाँ बायाँ मान्छे हुन सक्छन्, भित्ताको पनि कान हुन सक्छ। तपाईँ यति बुझ्नुहोस्, कल्पना अहिले जहाँ छ नि एकदम सुरक्षित छ। अनि त्यो बौलाई नि बौलाई, त्यो बौलाई चाहिँ कहाँ मर्न गई? त्यसलाई डक्टरहरूको जिम्मा लगाएर पागलखानामा छोडेर आएको छु। औषधि खान थालिसकेकी छे। बिस्तारै होस आउँछ अरे भन्ने सुन्दैछु। राम्रै गरेछौ। त्यसलाई प्रयोग गरेर ठुलो दुर्घटना घटौला जस्तो लागेको थियो। तैपनि विश्वास गरिहाल्ने स्थिति चाहिँ छैन। तैपनि सोचौँ, हेरौँ के हुन्छ। राम्रै होला। दाइहरू यहाँ गफरेर बस्नु भएको छ त? अनि पागलनीलाई सहरमा छोडाउनु भएको होइन? हो त, गाउँमा आएर बसिरहेको छ त? कहाँ? यहीँ डाँडामा। हे तेरी, त्यसले पनि हैरान पार्ने भाइ मलाई। अब कहाँबाट भागेर आयो होला त? के छ दाइ, यहाँ गफरेर बस्नु भएको छ त? सबै राम्रै छ। तपाईँको नि? यहाँ एकदम ठिक छ। अनि के सुन्दैछु यो म? है पागलनी भन्छन्, सहरा छोरा भन्छन्, यहाँ गाउँमा आएर बसिरहेको छ। को तपाईँ? ए तपाईँ तपाईँ मेरो बुढा है? हो त, म तिम्रै बुढा त हो नि। आऊ माया गरौँ। बिस्तारै के? यहाँ डक्टरले सुई हाल्दा कस्तो दुखिरहेछ। अनि थाहा छ, म त भागेर आइदिएको नि। हो र? तिमी हस्पिटलबाट भागेर ठिक गर्यौ। अब तिमी र म त्यहाँ तल मन्दिरमा गएर बिहा गर्नुपर्छ है। हो साँच्ची? कस्तो रमाइलो हुन्छ होला बिहे गर्ने। ल जाऊ। यहाँ रहेछ त मन्दिर। हे भगवान्, जल पनि रहेछ। अनि यहाँ सिन्दुर पनि छ, लगाइदेऊ सिन्दुर। अनि मलाई त तिलहरी पनि चाहिन्छ, चुरा पनि चाहिन्छ। चुरा, पोते, सिन्दुर, तिलहरी सबै घर गएछ दिउँला के। पहिला तिमी र म त्यहाँ गएर बस्ने, हेर न। नाइ, घर नजानी, पहिला यहाँ सिन्दुर लगाइदेऊ, बिहे गर अनि जाने। कस्तो मान्छे, बिहे भन्दा पहिला त स्वागत मनाउनु परेन? के रात? कहाँ रात? दिउँसै पनि रात भन्छ। तेरी आफूलाई कस्तो हतार भइसक्यो। छिटै के गरेको? आफ्नो बुढीसँग नि यस्तो चल्न लाज लाग्दैन? अघि भर्खर बुढो भनेको होइन, बुढो भएपछि त जे पनि भइहाल्छ नि। तैँले मलाई धेरै तडपाएको छ। मारी पागलनीले आज त तँलाई कहाँ छोड्छ र म? ला, यो त मरि जस्तो छ। अब यहाँ बस्यो भने फसिन्छ। कुसुम, कुसुम, अहिले के भयो यसलाई? सास त फेर्दैछ। ओहो, ल हेर, टाउको पनि फुटाइछ। त्यति यहाँ मेरो एउटा रुमाल पनि थियो, कता गयो? अब यसलाई कहाँ पो लाग्यो? ओइ, होइन के भयो घाँसेलाई?
अनि अर्की घाँसे खोइ त। किन र आमा अर्की घाँसेले यसलाई मारी भनेर मनमा पाप पलायो क्या? बरु तपाईँसँग पानी छैन, यसलाई होसमा ल्याउनु पर्यो। ए पानी सानी चाहिँदैन, यहाँ राख त म यसलाई ठिक पार्छु। ओइ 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 उठ त, के भयो? ओइ उठ न, उठ उठ। बिस्तारै गरौँ न। कुसुम आँखा खोल त, यता हेर त, म तिम्रो बुढा। यहाँ हेर न, यी बुढा। बुढा को बुढा? ओइ अनि कल्पना खोइ त? को कल्पना? म न कल्पना चिन्छु न हजुरहरू चिन्छु। को हो हजुरहरू? ल म कहाँ छु? अनि मलाई चिनेनौ तिमीले? यो चोट मलाई कसरी लाग्यो? ए म त घरमा भर्याङबाट लडेको जस्तो लागिरहेको थियो। फेरि म यहाँ कसरी? घरमा लडेको रे? अनि त्यसो भए तिमी को त? म कस्तो टाउको दुखिरहेछ। भनेपछि यो लडेपछि यसलाई फेरि केही दिमागी असर भए जस्तो छ। अनि हामीलाई नचिनेको भए तिमी को हौ? कहाँबाट आयो? तिम्रो नाम के हो? म को मलाई पनि थाहा छैन, तर हजुरहरू को हो? आमा यसलाई त हामीसँग बसेको पनि केही याद छैन जस्तो छ। लडेपछि यसको टाउकोमा केही दिमाग खलबल्ले जस्तो लाग्यो। ल अब यसलाई लिएर अस्पताल जाउँ, यसको टाउको पनि फुटे जस्तो छ। ल हिँड जाउँ। होस् हजुरहरू जानुहोस्, म आफै जान्छु। अनि घर चाहिँ कहाँ अनि तिम्रो? अब जान्छौ कहाँ? घर? के हो घर भने? कसको घर? भनेपछि यसलाई केही पनि याद छैन जस्तो छ। ल हिँड पहिला घर जाउँ। तिम्रो यहाँ भित्रै टाउको फुटेको जस्तो छ, रगत पनि आइरहेछ। अनि घर गएपछि यो सबै सफा गरौँ अनि सब ठिक हुन्छ। ल हिँड जाउँ। म कहाँ जाने? म कहीँ जान्न। ए कहाँ जाने? जहाँ लैजाने नि हामी लान्छौँ। हिँड्न। ओइ उठाए। ल हिँड बिस्तारै हिँड। हेर धुलै धुलो। ल हिँड। ल ल बिस्तारै हो, बिस्तारै। होइन दाइ, आँखा त अगाडि पो हेरेर हिँड्नुपर्छ नि, पछाडि किन? बाघ आयो कि भालु आयो? त्यस्तो केही नै होइन। खसे कता लाइस् नि? कहाँ हुनु नि? उता पारी डाँडा घाम ताप्नु जान्ला नि। हेर भाइ, त्यता त नगएकै बेस चितुवा आयो भनेर मान्छे भागाभाग गर्दैछन्। यो चितुवाले नि गर्नु गर्नु, कसैको कुकुर लगाएछ, कसैको बाख्रा लगाएछ। अब हुँदा हुँदा दिउँसै आउनु थाल्यो। यहाँ हेर न, मलाई चिथोर मार्न खोजिसकेको थियो, लुगाले बचायो नि। हो र भने चितुवाले झम्टिँदा सुत्दा तपाईँलाई केही पनि भएन? ए सानोतिर निगाले चितुवा होला। अब तपाईँको ज्यान देखेरै डराएर भागे जस्तो चितुवा नै। एक बागे झापु दिएको भागिगयो नि, अलि सानो खालको परेछ क्या त्यो। अब तपाईँको ज्यान देखेरै डराएर भागे जस्तो छ चितुवा। ल फर्के, तँलाईमा आज एक कप मिठो चिया खुवाउँछु। उही चिया पसलमा बसेर गफ गरौँला। ल हुन्छ हुन्छ दाइ, जानी जानी त्यो कालको मुहा किन जानु? जाउँ चिया खान। होइन, अस्ति मैले भनेको कुरामा घर गएर झडा त गर्नु भएन मेरो नाम लिएर? किन गर्नु हो? तिमीलाई बिचमा किन ल्याउनु भन त? अब चोरको खुट्टा काट भन्दा खुट्टो झिके चाहिँ मैले सबै षड्यन्त्रको गन्ध पाइसकेको छु। त्यही भएर यो गाउँमा चाहिँ कल्पना सुरक्षित छैन भन्ने लागेर मैले कल्पनालाई सुरक्षित ठाउँमा लगेर राखेर पनि आइसकेको छु। यो गाउँमा नबस्दै राम्रो, मिल्छ भनी बरु कहीँ कतै गएर कोठा लिएर बस्दा हुन्थेन र? अब आफ्नो जग्गा जमिन खेतीबारी सबै यहीँ छ। अब इष्ट मित्र दाजुभाइ सबै भएको ठाउँमा यहाँ नबसेर अन्त कहाँ जानु भन त? हुन त हो, यो गाउँको मान्छे ठिक लाग्दैन मलाई। पैसाको लालचमा जे पनि गर्न तयार छन्। अब यही गाउँमा जन्मियो, यही गाउँमा हुर्कियो, भागेर जाउँ पनि कहाँ? अब जे लेखेर ल्याएछ त्यो त भोग्नै पर्छ। तर पनि केही छैन, यो षड्यन्त्रको पर्दाफास एक न एक दिन कसो नहोला। सधैँ भाग्यले मलाई मात्रै ठग्ला र जुन दिन मैले सब कुरा पत्ता लाउँछु नि त्यो दिन के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। ल त अहिले म लागेँ। हात परेको माल पनि धेरैचोटि गुमाएछ होइन तैँले? आफूले नसकेको भए मलाई डाकेको भए म ठिक पार्थेँ नि। कति नै ठुलो सिकारी जस्तो त तपाईँलाई सिकार खेल्न सिकाउने गुरु नै म हो। अनि त्यो कल्पनाको काम तमाम भएछ कि क्या हो? आजकल गाउँतिर देखिन्न त त्यो। मलाई पनि त्यस्तै लाग्छ।
तर त्यो प्रदीप चुप्लाएर देखेर दालमा केही कालो छ कि जस्तो पनि लागिरहेछ। के थाहा न प्रदीप र पागलले मिलेर भित्रभित्रै रमाइलो गरेर कल्पनालाई सिद्ध्याएका हुन् कि। त्यो चाहिँ होइन, त्यो आमा चाहिँ नै केही न केही ठुलै गेम खेलिरहेछ जस्तो लाग्छ मलाई। खाटी कुरा चाहिँ के हो त्यो बुढेलाई सोधी थाहा हुँदैन। खै त्यसको छोरी पनि सहरबाट आउँछु भने आएकी छैन। के आउँथी पहिल्यै गइसकेपछि, कुन दिन अब यत्रो बच्चा च्यापेर आउली नि। त्यसलाई जालमा पारौँला भनेको उम्किहाले नि मोरी। खुब राम्री थिए। मैले पनि चान्स मार्न त खोज्या हो नि, तर के गर्नु, हामीलाई त बालै नदिने। त्यही चुस्स बोकेदारी पाल्या लुरेसी त पल्क्यारेछ। अब बुढीको नागरिकता र पूर्जाको प्रतिलिपि फेरि निकाल्न पर्ने भएन त? परेन त। अब त्यो जग्गा बैना गरेर कमिसन हात पार्नु परेन, यहाँ फेरि बन्द होला जस्तो भइसक्यो। ए सुन त, साँच्ची त्यो अस्तिको कुरा तिमीले गाउँतिर अरू कसैलाई त भनेको छैन नि? मरिजाम कसैलाई नि भनेको छैन। किन तपाईँलाई कसैले केही कुरा गरेर? आफ्नो जिब्रो धेरै नफड्काएकै राम्रो। अहिले त्यो पागलनीको तालमा लागेर जे पाए त्यही बोल्दै हिँड्दाखेरि सारा गाउँले मिलेर तिमीलाई पनि चार पाटा मुडेर गाउँ निकाला गर्दैला नि फेरि। ए त्यस्तो दिमाग फुस्केको मान्छेको कुरा पनि म लिन्छु त। उहिल्यै बिर्सिसकेँ मैले त। गुड। पोथी धेरै बासेको पनि राम्रो हुँदैन। फेरि नलाग्ने खुकुरीले दैला ठेला राखेर च्याट्ट पारेर काटेर खालान्। तातो न छारोको लफडामा किन फस्नु बेकारमा? आफूले एकोरो भयो नि, माया गरेको मान्छे भएर सम्झाएको नि। के गर्नु, मेरो मन तिमीतिर, तिम्रो मन सधैँ त्यही जडिया पोइतिर मात्रै छ। मेरो लागि सर्वस्व नै त्यही लोग्ने हो। होइन, त्यो बुढोमा तिमीले के देखेको छौ भन त, जुन ममा छैन? उहिले त्यही पहिले काम नदिएर साथी खोज्दै हिँड्यौ, अहिले अब तिमीलाई त्यही पै सर्वस्व भए। तै पनि यो जाडा यसो कहिलेकाहीँ साथी लाग्न आउन हो। यस्तो जाडो छ, कति त्यो जडिया पैसा त मात्रै बस्छौ के? कहिलेकाहीँ त यसो मेरो कोठातिर नि आउने गर न। अब त अति भयो। के पै नपाएर छटपटिँदै रुँदै हिँडे जस्तो लाग्छ तिमीलाई? चुपा लाएर आउनु बाटो लाएर हिँड्नु नि। हेर त, रिसाउँदा मोरी झन् बिछट्टै राम्री थियो नि। ए सुन न सुन, भोलि पहिले जाँड खाएपछि आउने मैसित हो क्या रे? गुड। अब त्यसो भएदेखि हाम्रा योजनाहरू त्यसको यादसँगै सबै हराएर गए होइन त? अब कुनै प्रमाण रहेनन्। तर छोराले मलाई पुरै शङ्का गरिसक्यो। त्यहाँमाथि स्वास्नी पनि कहाँ लुकाएको हो पनि अत्तो छैन। के थाहा पागलले उतैतिर टप्काएर आएर गाउँ आएर होस नभएको अभिनय गरे हो कि? त्यसो होइन, अरूसँग नाटक गरे नि मलाई त सबै कुरा भनिहाल्छ नि। अब त्यसलाई मेरो बुहारी बन्ने मोह पनि छैन क्यारे। होइन, कल्पना जिउँदै छे अनि छे चाहिँ कहाँ अहिले? मलाई पनि के थाहा र। अब यो 2-4 महिना चाहिँ कल्पनालाई मार्ने काम रद्द गर्नु पर्ला जस्तो छ। हेर्दैछौँ त्यो पागलनीले के गरिदिरहेछ। भनेपछि केशवले लखड्दासँग पागलनी थिए, अहिले लडिसकेपछि अलि ठिक भएछ होइन त? खै त्यो अस्ति मानसिक अस्पताल लगेदेखि करेन्ट लाएर हो कि औषधिले हो, आधी दिमाग ठिक भएर आकी जस्तै देखिन्छ। त्यसो भए अब शिकार खेल्न पनि मजा आउने भयो होइन त? कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो तपाईँलाई पनि जहिले पनि शिकारकै चिन्ता हुँदो रहेछ। हुन परेन त?